तिम्रो याद मनमा कति आउँछ। पहिला नजरसँग नजर ठोकियो, बिस्तारै तिम्रो मनसँग जोडियो। तिम्रो केश मुस्कान मलाई सारी मन पर्ने, आउँदैनौ थाहा छ, तै पनि म बाटो कुरिरहने। आजकल मेरो मन काल्पनिकतामा बोल्ने गर्छ, तिम्रो शब्दले भन्दा मौनताले मलाई बोल्ने गर्छ। जुन बेलादेखि म तिम्रो हरेक कुरा म समर्थन गरिरहे, त्यो बेला मलाई नि थाहा थिएन तिमी प्रति अगाध माया बढ्छ भनेर। तिमीले गरेको व्यवहारबाट मेरो मनमा अनेकौँ कुरा खेलिरहन्थ्यो, जुन कुरा मैले तिमीलाई सेयर गर्न मेरो मनमा एकदमै कौतहल त जगायो। हुन त तिमीलाई त्यस्तो कुरा सुन्दा नमिठो लाग्ला, मैले राखेको प्रस्तावमा पक्कै पनि पागल सोच्यो होला। मेरो मलाई थाहा छ, एकतर्फी प्रेमको प्रस्तावले म त्यो बेलादेखि पागल बन्न पुगेछु, जुन कुराले मेरो मनको बन्दकी झै बाँधिएका अमूल्य शब्द पनि, जसको कारणले निर्दोष शब्द पनि दोषी बन्न पुगे। तिम्रा हरेक प्रश्नको उत्तर खै कस्तो आउँछ, मैले त सकारात्मक आउँछ सोचेको छु, थाहा छैन तिमी आउने बाटो यो हो कि होइन। यदि हो भने हेर्नुहोला, म त्यही प्रतीक्षा गरिरहेको छु।